10वटा सेट एउटै भिडियोमा समाधान हुनेछन्। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? यस भिडियोमा हामीले मावि र निमावि लाइसेन्स परीक्षामा आउन सक्ने केही महत्त्वपूर्ण सेटहरू समाधान गर्नेछौँ। त्यो सेटहरू समाधान गरेपछि हजुरको 80% तयारी यहीँबाट पुग्छ है। प्रश्न भित्रबाट नै आउने हो है साथीहरू, त्यो चाहिँ ढुक्क बस्नुहोस्, भिडियो अन्तसम्म हेर्नुहोस्, यसपालि नाम आइहाल्छ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो सेटको पहिलो प्रश्न, नेपालको वर्तमान संविधानको कति भागमा मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो भाग 3 मा है। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ। हामीहरूलाई थाहा छ नेपालको संविधान 2072 मा 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। त्यसमध्ये भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्यको व्यवस्था भएको छ। ल त्यसैगरी हाम्रो दोस्रो प्रश्न, यो चाहिँ पटक पटक परीक्षामा सोधिएको प्रश्न हो है। शिक्षा ऐन 2028 कहिले जारी भयो? ल यसको चाहिँ सही उत्तर हो 2028 साल 5औं महिना 24 गते। कहिले त? 2028 5औं महिना 24 गते शिक्षा ऐन 2028 जारी भएको हो। हाम्रो तेस्रो प्रश्न, शिक्षा नियमावली बमोजिम कस्तो व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन सक्दैन है? ल यसको चाहिँ सही उत्तर हो गैर नेपाली नागरिक भएको, 25 वर्ष पुरा नभएको, अनि तेस्रोमा प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको चाहिँ व्यक्तिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन सक्दैन है। यदि यी तीनवटा कमी कमजोरी छ भने हुन सक्नुहुन्न है। ल त्यसैगरी हाम्रो चौथो प्रश्न, अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तराङ्क 50 हुने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनले गरेको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, 9 संशोधनले है। अप्सन सी राइट रहेको छ। त्यसैगरी हाम्रो पाँचौं प्रश्न, समावेशी शिक्षा परिसरणका रूपमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? यो पनि पटक पटक परीक्षामा आएको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो अप्सन ए बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक। छैटौं प्रश्न, बाल अधिकारको 4 स्तम्भ भन्नाले कुन तहलाई जनाउँछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता है। बाल अधिकारको 4 स्तम्भभित्र यी कुराहरू पर्दछन्। ल बजाउँ अर्को प्रश्न उत्तरतर्फ। साथै हजुरहरूसँग एउटा महत्त्वपूर्ण जानकारी सेयर गर्न चाहे है साथीहरू, कृपया 1 मिनट निकाली सुनिदिनु होला। धेरै साथीहरू प्रत्यक्ष र प्रत्यक्ष रूपमा सोधिराख्नुहुन्छ, सर मैले विगत 2-3 वर्षदेखि तयारी गरिरहेको छु, क्लास पनि लिन्छु र किताब पनि पढ्छु, बट मेरो चाहिँ नाम आउँदैन, अरूको आउँछ। हेर्नुहोस् कसको आउँछ नाम। जो विद्यार्थीले किताबको साथसाथै विभिन्न वेबसाइट, आर्टिकल, न्युजपेपरहरू पढेका हुन्छन्, नयाँ नयाँ कुराहरू ध्यान दिएका हुन्छन्, उनीहरूको मात्र नाम आउने है साथीहरू। नत्र हजुरले वर्षौँ इन्स्टिट्युट धाउनुहोस्, 50 किताब पढ्नुहोस्, तर तपाईँको नाम चाहिँ आउँदैन है। यी कुराहरूलाई मैले गहिरिएर बुझेको छु। त्यसै क्रममा मैले आउनै सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू समाधानसहित PDF नोटहरू बनाएको छु। 2080 र 79 सालमा धेरै साथीहरूले लिनुभयो अनि पहिलो पटकमै नाम निकाल्नुभयो है साथीहरू। हजुरहरू पनि यदि हजुरमा त्यो क्षमता छ भने पढ्नुहोस्, केही छैन। तर हजुरलाई अलिकति कन्फ्युजन छ कि पढ्दा पढ्दै पनि नाम आउँदैन भने हजुरले चाहिँ यो लिनुहोस् है। यो लिनको लागि मैले तल WhatsApp नम्बर राखिदिएको छु, त्यसमा हजुरले सम्पर्क गरी अहिले नै प्राप्त गर्न सक्नुहुन्छ है। भिडियो लामो हुनेछ, अहिले नै यो नम्बरमा मेसेज गरी प्राप्त गर्नुहोस् है साथीहरू। यसमा हजुरले 50 लगभग 50वटा हजुरले सेट पाउनुहुन्छ समाधानसहित। इक्जाममा आउने खालको यो नाकि पढ्ने यता तर इक्जाममा आइदिने अर्को। ICT का प्रश्नहरू पाउनुहुन्छ, IQ समाधान पाउनुहुन्छ, 10-12वटा किताबबाट महत्त्वपूर्ण प्रश्नहरू पाउनुहुन्छ। टोटल मावि र निमाविको युनिटहरू पाउनुहुन्छ। सो अब चाहिँ लेट नगर्नुहोस्, टाइम अलि कमै छ। अहिले तल नम्बर दिएको छ, त्यसमा मेसेज गरी प्राप्त गर्नुहोस् है साथीहरू। नाम अवश्य नै आउँछ, त्यो चाहिँ मेरो ग्यारेन्टी हो। पहिला यस PDFमा धेरै कुराहरू इन्क्लुड नभएकोले प्राइस अलि कमै थियो, बट अहिले चाहिँ एकदमै एडभान्स बनाइएको छ है। सम्पूर्ण कुराहरू छन्, योभन्दा बाहिरबाट प्रश्नहरू आउँदैनन् है। सो अहिले सम्पर्क गर्नुहोस् अनि लिनुहोस्। अब जाउँ आफ्नो टपिकतर्फ। हाम्रो 7औं प्रश्न, नेपालमा अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, आर्थिक वर्ष 2056 र 57 मा है। त्यसैगरी हाम्रो 8औं प्रश्न, यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो है। अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइयो, यो भनाइ चाहिँ कसको है? ल यसको चाहिँ सही उत्तर हो गेट्सको है।
यदि प्रश्नमा अनुभव र तालिम आइदियो भने गेट्समा उत्तर लगाइदिनु होला है, अप्सन नै राइट छ। त्यसै गरी अर्को प्रश्न, मानव विकास भनेको के हो? ल यसको चाहिँ सही उत्तर हो परिपक्वता र सिकाइको प्रतिफल है। 10औं प्रश्न, यस टाइप थ्योरी भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो शास्त्रीय सम्बन्धन। बट प्रश्नमा आरएस आइदियो भने त्यसमा चाहिँ कार्यपरक हुन्छ है। 11औं प्रश्न, शिक्षा नियमावली 2059ले कुनै पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा त्यस्तो शिक्षकले सुत्केरीको अघि वा पछि गरी कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी 15 दिन है। 12औं प्रश्न, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन है? ल यसको चाहिँ सही उत्तर अप्सन डी समानताको हक, यो चाहिँ सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन है। 13औं प्रश्न, पाठ्यक्रमको सङ्कुचित अर्थ अमिल्दो कुन हो है? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी पाठ्यक्रम भनेको दौडको मैदान हो, यो चाहिँ शाब्दिक अर्थ हो है। सो हाम्रो सही उत्तर यही नै हुन्छ। प्रश्नमा के भनेको छ भने सङ्कुचित अर्थसँग अमिल्दो भन्नुको अर्थ यी 4 अप्सनहरूमा 3वटा सङ्कुचित अर्थ हुन्, एउटा चाहिँ फरक हो है। अब फरक पत्ता लगाउनुहोस् त। ल यसको चाहिँ सही उत्तर अप्सन डी पाठ्यक्रम भनेको दौडको मैदान हो है। ल यो परिभाषा चाहिँ शाब्दिक अर्थ हो। 14औं प्रश्न, आधार शिक्षक शिक्षण केन्द्रलाई कहिले राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको रूपमा रूपान्तरण गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 2011 साल भदौ 24 गते। 15औं प्रश्न, शिक्षकको पेशागत विकास भनेको के हो? यो चाहिँ हजुरहरूको लागि क्लासवर छोडिदिएँ है, जान्नेले कमेन्ट गर्नुहोला। हाम्रो 16औं प्रश्न, शिक्षक एउटा मेणबत्ती जस्तै हुन् जो आफू बलेर अरूलाई उज्यालो दिन्छन्, यो भनाइ कसको हो? ल यसको चाहिँ सही उत्तर अप्सन ए रुफ्रेन। हजुरले चाहिँ 10-12वटा विज्ञहरूको भनाइ चाहिँ कन्ट गरिहाल्नु होला है, त्यसभित्रबाट 2वटा पक्कै पर्छन्। त्यसै गरी 17औं प्रश्न, गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालयको राष्ट्रिय प्रारूप कहिले जारी गरियो? ल यसको चाहिँ सही उत्तर अप्सन बी विक्रम सम्वत 2066 साल मङ्सिर 9 गते है। 18औं प्रश्न, दिगो विकास लक्ष्यको कति नम्बर लक्ष्यमा गुणस्तरीय र जीवन उपयोगी शिक्षाको बारेमा उल्लेख गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो लक्ष्य नम्बर 4 है। 19औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने काम कुन पदाधिकारीको हो? ल यसको चाहिँ सही उत्तर हो वडा अध्यक्षको है, प्रधानाध्यापक अथवा शिक्षकको होइन। कसको हो त? वडा अध्यक्षको। हाम्रो 20औं प्रश्न, 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कस्तो प्रकारको अभिलेख हो? ल यसको चाहिँ सही उत्तर हो उपयोगी है। 1 वर्षदेखि 10 वर्ष उपयोगी। त्यसै गरी अर्को प्रश्न, सुशासनको अवधारणा कहिलेबाट आएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 1990 को दशकपछि है। सर्वप्रथम यसको परिभाषा बुझ्नुपर्छ। सुशासन भन्नाले असंशासन कुशल व्यवस्थापनको समग्र रूप हो है। ल त्यसै गरी 22औं प्रश्न, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? सही उत्तर बेलायतबाट। नेपालमा कहिले? 2056बाट है। 23औं प्रश्न, बालमैत्री विद्यालय मापदण्ड 2067ले विद्यालयमा कम्तीमा कति प्रतिशत महिला शिक्षक हुने अपेक्षित मापदण्ड राखिएको छ? सही उत्तर 50% है। 24औं प्रश्न, व्यवस्थापनको कार्यहरूको उपयुक्त क्रम कुन हो? फेरि सुन्नुहोस् है, व्यवस्थापनको कार्यहरूको उपयुक्त क्रम कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। 25औं प्रश्न, दैनिक पाठ्ययोजनाको ऐच्छिक अङ्क कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी गृहकार है। दैनिक पाठ्ययोजनाको ऐच्छिक अङ्क गृहकार हो। 26औं प्रश्न, द्वन्द्व भनेको के हो? ल द्वन्द्व भनेको विवादको अवस्था पनि हो, कुनै पनि विचारमा असहमति जनाई मनमुटाव गर्नु पनि हो, कुनै पनि विषयमा 2 वा सोभन्दा बढी पक्षबीच असमझदारीको अवस्था पनि हो है। तीनैवटालाई समेटेर उत्तर दिँदा माथिको सबै हुन्छ है, अप्सन डी राइट हुन्छ। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार पहाडी क्षेत्रको साक्षरता दर कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी 80.9%, जुन सबैभन्दा बढी हो है। 28औं प्रश्न, ल्याटिन शब्द क्युरको अर्थ के हुन्छ? सही उत्तर टुटन है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? सही उत्तर अप्सन ए 2076 साल 5औं महिना 20 गते है। 30औं प्रश्न, अक्षराङ्क शिक्षा कुन पाठशालामा पढाइन्थ्यो? सही उत्तर भाषा।
यसको लेखक जय पृथ्वी बहादुर सिंह है। ल त्यसै गरी 31औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाले कस्तो प्रकारको शिक्षालाई जनाउँछ? ल यसको चाहिँ सही उत्तर हो ए र बी दुवैलाई। त्यसै गरी 32औं प्रश्न, घटना अध्ययन तथा मामला अध्ययनको प्रतिपादक को हुन्? सही उत्तर फ्रेडरिक ली प्ले। त्यसै गरी प्रश्नमा कार्यमूलक अनुसन्धानको सोध्यो भने कोटलेबिन हुन्छ है, त्यहाँ चाहिँ नझुक्नु होला। पेडागोजीको अर्थ के हुन्छ? यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। ल यसको चाहिँ सही उत्तर हो बालबालिकालाई सिकाउनको लागि अपनाउने तरिका चाहिँ पेडागोजी हो है। 34औं प्रश्न, नेतृत्व सिप विकासमा सबैभन्दा बढी सहयोग पुर्याउने शिक्षण विधि कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी छलफल। 35औं प्रश्न, आगमन विधिको उपयुक्त चरणहरू कुनसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यास है। 36औं प्रश्न, नेपालमा महिला शिक्षाको प्रारम्भ गर्ने को हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी गङ्गाबाई। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2078 9 महिना 7 गते। 38औं प्रश्न, मनोजको हालको उमेर आइक्यू सम्बन्धी रहेको छ है। यस्ता प्रश्नहरू सकेसम्म आफै अभ्यास गर्नुपर्छ है। ल मनोजको हालको उमेर उसको बुबाको उमेरको आधा छ। यदि उसको बुबाको उमेर 50 छ भने मनोजको 25 छ, बुझ्नुहोस् है। 20 वर्षपछि उसको बुबाको उमेर उसको उमेरको 1.5 गुणा हुन्छ भने मनोजको बुबाको हालको उमेर निकाल्नुहोस्। ल यसको चाहिँ सही उत्तर हो 40 आउँछ है हजुरले यदि समाधान गर्नुहुन्छ भने। त्यसै गरी 39औं प्रश्न, मापनको मुख्य उद्देश्य के हो है? मापन भनेको योग्यता निर्धारण गर्नु, अङ्कन गर्नु है। ल यसको चाहिँ सही उत्तर हो क बेठिक ख ठिक। योग्यता निर्धारण गर्नु चाहिँ मिलेन है, स्तर निर्धारण गर्नु मात्र हो। 40औं प्रश्न, शैक्षणिक उद्देश्यहरू के कति मात्रामा पुरा भए वा भएनन् भने कार्यक्रमको अन्त्यमा गर्ने मूल्याङ्कन कस्तो मूल्याङ्कन भनिन्छ? अन्तिममा भन्यो भने निर्णय हुन्छ है। सो यसको सही उत्तर अप्सन सी निर्णयात्मक। 41औं प्रश्न, कार्यमूलक अनुसन्धान किन गरिन्छ है? ल यसको चाहिँ सही उत्तर हो तत्काल समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ भने घटना अध्ययन भनेको कुनै पनि विषयवस्तुको गहिरियर पत्ता लगाउनको लागि घटना अध्ययन गरिन्छ है। यी दुवै शब्दको अर्थ बुझ्नुहोस्। यी दुवै शब्दहरू हजुरलाई परीक्षामा हेर्न मिल्छ है। सो अहिले नै के हेर्नुहोस्। र साथै बुढापाकाहरूको अब किताब पढेर काम छैन है साथीहरू। मैले पहिला नै भनेको किताब मात्र पढेर लाइसेन्स निकाल्न सक्नुहुन्न है। त्यस्तो हुन्थ्यो भने फर्म भरेका सबैले लाइसेन्स निकाल्नु हुन्थ्यो, किन निकाल्न सक्नुहुन्न? मेन कुरा चाहिँ यही हो है, बुढापाकाको किताब। 42औं प्रश्न, शैक्षिक गुणस्तर परिचालन केन्द्रको स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए 2066 कार्तिक 13 गते। 43औं प्रश्न, भिडियो कन्सिस्ट अफ सिक्वेन्स अफ फ्रेम्स हुन्छ है। 44औं प्रश्न, मेल मर्ज इज युज टु कम्बाइन स्ट्याटिक इन्फर्मेसन इज वान डकुमेन्ट विथ भेरिएबल इन्फर्मेसन इन एनअदर डकुमेन्ट है। मेल चाहिँ यहीको लागि प्रयोग गरिन्छ। 45औं प्रश्न, विच प्रोग्राम इज युज बाई वेब क्लाइन्ट्स टु भ्यू द वेब पेजेस? ल यसको चाहिँ सही उत्तर हो वेब ब्राउजर हुन्छ है। 46औं प्रश्न, तलका मध्ये कुन चाहिँ श्रव्य सामग्रीको उदाहरण हो है? श्रव्य भनेको सुन्ने मात्र है, हेर्ने होइन, सुन्ने मात्र। ल यसको चाहिँ सही उत्तर हो अप्सन सी ग्रामोफोन। 47औं प्रश्न, कम्प्युटर सम्बन्धी कसुर गर्न, दुर्साहन गर्ने वा षड्यन्त्रमा सामेल हुने व्यक्तिलाई कस्तो सजाय हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी 50,000सम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने है। 48औं प्रश्न, तथ्याङ्क शास्त्रको कार्य अन्तर्गत कुन चाहिँ पहिलो काम हो? ल सबभन्दा पहिला चाहिँ कलेक्सन गर्नुपर्छ है। सो अप्सन बी राइट रहेको छ, तथ्याङ्कको सङ्कलन। 49औं प्रश्न, यदि कोडिङ शब्दका अक्षरलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरको स्थान परिवर्तन हुँदैन है? ल यसको चाहिँ सही उत्तर हो 3वटा अक्षरहरूको स्थान परिवर्तन हुँदैन। आइक्यू सम्बन्धी मैले एक दिन छुट्टै भिडियो बनाउँछु है, त्यसमा एकदमै 0 देखि हजुरलाई बुझाउने प्रयास गर्छु। ल साथीहरू, हाम्रो सेट 1 समाप्त भयो। अब सुरु गर्छौँ सेट 2। सेट 1 मा कुनै प्रश्नहरूमा हजुरलाई कन्फ्युजन छ भने हजुरले कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ है साथीहरू। साथै यदि यो पीडीएफ अहिलेसम्म प्राप्त गर्नुभएको छैन भने तल व्हाट्सएप नम्बर दिएको छ, त्यसमा कल अथवा मेसेज गरी अहिले नै प्राप्त गर्नुहोस् है। ल अब सुरु गरौँ आफ्नो सेट 2। हाम्रो पार्ट 2 को पहिलो प्रश्न, कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन। यो हक तलको मध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ? हजुरले चाहिँ नेपालको वर्तमान संविधान 2072 को धारा 16 देखि 46 सम्म
टोटल 31वटा मौलिक हकहरू छन्। ती 31वटा मौलिक हकहरू एकदमै राम्रोसँग बुझिहाल्नु होला है। धारा र उपधारा दुवै, खास गरी हजुरले धारा 16, 17, 18 उता 31 र 39 एकदमै राम्रो तरिकाले बुझिहाल्नु होला है। त्यहाँबाट 3वटा प्रश्न आएन भने जे भन्नुहुन्छ त्यो गर्न तयार छु है। मलाई चाहिँ थाहा छ है साथीहरू प्रश्न कहाँबाट आउँछन्, त्यही भएर मैले नोट बनाएको। त्यो नोट पढेपछि त हजुर 100% पास हुनुहुन्छ है साथीहरू। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, सम्मानपूर्वक बाँच्न पाउने। यसलाई कसरी बुझ्ने त? प्रश्नमा मृत्यु दिएको छ भने हामीलाई बाँच्ने अप्सन चुज गर्नुपर्छ। अब हेर्नुहोस् त बाँच्ने अप्सन कुनमा दिएको छ? अप्सन बीमै दिएको छ, सम्मानपूर्वक बाँच्न पाउने हक, मृत्युको उल्टो बाँच्ने। ल आशा छ हजुरले मैले भनेको ट्रिक बुझ्नुभयो है। ल दोस्रो प्रश्न, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? मैले पहिला नै भनेको है साथीहरू, धारा 31, 16, 17 र 39 एकदमै राम्रो तरिकाले बुझिहाल्नु होला है। प्रश्न भनेको सिम्पल नै आउने है, तर स्मार्ट तरिकाले अध्ययन गर्नुपर्छ है। बल्ल पास हुन सक्नुहुन्छ। सजिलो नठान्नु होला है लाइसेन्सको परीक्षालाई। यदि सजिलो लाग्छ भने तपाईँ 2079-80 को रिजल्ट हेर्नुहोस् है, त्यसपछि थाहा भइहाल्छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, धारा 31मा है। तेस्रो प्रश्न, शिक्षा ऐन 2028 को 8औं संशोधन कहिले भयो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, 2058 10औं महिना 25 गते है। कहिले भएको त? 2058 10औं महिना 25 गते। चौथो प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको काम के हो? ल यसको चाहिँ सही उत्तर हो माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न है। हाम्रो पाँचौं प्रश्न, विशेष शिक्षा सम्बन्धी सलामाङ्का सम्मेलन कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो सन् 1994 जुन 7 देखि 10 है। कुन सम्मेलन त? विशेष शिक्षा कहाँ भएको? सलामाङ्कामा है। ल छैटौं प्रश्न, रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना कहिले भएको थियो? सही उत्तर अप्सन बी, 2035 सालमा है। सातौं प्रश्न, बानीहरू, ज्ञानहरू र प्रवृत्तिहरू आर्जन गर्नु सिकाइ हो, यो भनाइ चाहिँ कसको है? ल यसको चाहिँ सही उत्तर हो क्रो एन्ड क्रोको। कुन भनाइ त? बानीहरू, ज्ञानहरू र प्रवृत्तिहरू आर्जन गर्नु सिकाइ हो, यो भनाइ चाहिँ क्रो एन्ड क्रोको है। आठौं प्रश्न, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? आधुनिक भन्ने बित्तिकै व्यवहारको विज्ञान हुन्छ है। ल नौं प्रश्न, बान्डुराको सिकाइ सिद्धान्तलाई कुन नामले चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो आत्मीकरण र अनुकरणको सिद्धान्त। भन्नुको अर्थ देखासेखी गरेर सिक्ने है। 10औं प्रश्न, विद्यालय एउटा सानो समाज हो, यो भनाइ कसको हो? सही उत्तर जोन डिभोको। 10-12वटा महत्त्वपूर्ण भनाइ छन् है, त्यो चाहिँ कन्ट गरिहाल्नु होला। त्यसभित्रबाट 2 वा 3वटा प्रश्नहरू फिक्स हो। 11औं प्रश्न, कक्षा कोठा व्यवस्थापनको उद्देश्य कुन मुख्य हो है? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु है। 12औं प्रश्न, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? सही उत्तर अप्सन बी, विद्यार्थीको समस्या समाधान गर्न। 13औं प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार अभिभावक भन्नाले कसलाई जनाउँछ? के त अभिभावक भन्नाले कसलाई जनाउँछ? कुन अनुसार? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, माथिका सबै, चाहे त्यो बालबालिकाको बुवा आमा हुन्, संरक्षक वा माथुवर हुन्, विद्यालयमा अभिभावकको रूपमा नाम दर्ता भएको व्यक्ति जसले पनि हुन् है। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, माथिको सबै। 14औं प्रश्न, ग्याङ उमेर भन्नाले तलको मध्ये कुन अवधिलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो उत्तर बाल्य अवस्था है। ग्याङ उमेर उत्तर बाल्य अवस्था। फेरि सुन्नुहोस् है, ग्याङ उमेर उत्तर बाल्य अवस्था। 15औं प्रश्न, प्राथमिक तहमा विज्ञान विषय शिक्षण गर्न तलको मध्ये कुन सबैभन्दा बढी उपयोगी विधि हो है? कुन तहमा त? प्राथमिकमा। ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, निर्देशित खोज विधि चाहिँ बढी उपयोगी हुन्छ। 16औं प्रश्न, गुणस्तरीय शिक्षाको विशेषता कुन हो? सही उत्तर माथिको सबै, सापेक्षता, ग्राहकमा सन्तुष्टि प्रदान, निश्चित मापदण्डमा आधारित, तिनैबाट हुन्छ है। ल 17औं प्रश्न, गुणस्तरीय शिक्षा अभिवृद्धि हुन नसक्नुको मुख्य कारण चाहिँ के हो? सही उत्तर माथिको सबै, शिक्षा क्षेत्रमा पर्याप्त लगानी नहुनु, शिक्षक तालिमको अपर्याप्तता, आवश्यकतामा आधारित पाठ्यक्रम नहुनु, सबै कारण हुन् है। ल 18औं प्रश्न, शिक्षक सेवा आयोगले खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क सम्बन्धमा गरेको कुन चाहिँ व्यवस्था ठिक छ? सही उत्तर अप्सन डी, माथिको सबै ठिक छ है। 19औं प्रश्न, तलको मध्ये कसलाई समावेशी शिक्षाले समेटेको भए पनि विशेष शिक्षाले समेटेको छैन? सही उत्तर अप्सन सी, न्यून दृष्टियुक्तलाई। 20औं प्रश्न, मान्छेको भिड भए रुखो के हुन्छ? अब तथ्य बुझ्नुहोस् है,
मान्छे मान्छे मिलेर के हुन्छ भिड हुन्छ, रुख मिलेर जगन हुन्छ। सो अप्सन डी राइट छ है। 21औं प्रश्न, शैक्षिक सुशासनले तलको मध्ये कसलाई समेट्दछ? सही उत्तर माथिको सबै। समावेशिता, स्वतन्त्रता, समता, पारदर्शिता, खुलापन, सहभागिता सबैलाई समेट्छ। 22औं प्रश्न, विद्यालयमा गठित गुनासो सुनवाई समितिको संयोजन को रहन्छ? सही उत्तर अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहन्छ है। 23औं प्रश्न, ठेक्का पट्टाको कागजात कति समयसम्म सुरक्षित राख्नु पर्दछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नु पर्दछ। के को कागज त ठेक्का पट्टाको। 24औं प्रश्न, व्यवस्थापनको कार्यहरूको उपयुक्त क्रम कुन हो? ल यसको चाहिँ सही उत्तर हो योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण है। 25औं प्रश्न, संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था शिक्षा नियमावलीमा छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी 10। 26औं प्रश्न, कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2037 साल। 27औं प्रश्न, फलास वाइन हरेक वर्ष कुन दिन भराइन्छ? सही उत्तर जेठ 7 गते प्रत्येक वर्ष है। पाठ्यक्रमको शाब्दिक अर्थ के हो? सही उत्तर पाठ्यपुस्तक नै पाठ्यक्रम हो है। ल त्यसै गरी अर्को प्रश्न, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार मान्नु पर्दछ, यो भनाइ कसको हो? सही उत्तर फ्रोबेलको है। 30औं प्रश्न, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ प्रक्रियामा तलको मध्ये कुन पक्षलाई जोड दिन्छ? सही उत्तर अप्सन डी माथिको सबै। विधि, उद्देश्य, विषयवस्तु। 31औं प्रश्न, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हक तलको मध्ये कुन होइन है? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी प्रत्येक नागरिकलाई उच्च शिक्षामा निशुल्क पाउने हक हुनेछ। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रयोगमा आएको प्रश्न कुन हो? सही उत्तर अप्सन डी बहुवैकल्पिक। 33औं प्रश्न, परियोजना विधिको सुरुवात कसले गरेका हुन्? सही उत्तर किलप्याट्रिकले है। 34औं प्रश्न, सानो समूहमा छलफल गर्नको लागि उपयुक्त तरिका कुन हो? सही उत्तर गुन्जन छलफल। 35औं प्रश्न, ससाना कक्षाका बालबालिकालाई शिक्षण गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? सही उत्तर अप्सन ए खेल विधि। 36औं प्रश्न, बहुकक्षा शिक्षण भनेको कस्तो शिक्षण हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी एउटा शिक्षकले एकै समयमा धेरै कक्षामा गरिने शिक्षण। 37औं प्रश्न, मानव विकासको सन्दर्भमा कुन चरणलाई पठारको अवस्था मानिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी नवजात अवस्था। 38औं प्रश्न, सामान्यतः कति वर्षका लागि विद्यालय सुधार योजना बनाइन्छ? सही उत्तर अप्सन सी 5 वर्षको लागि। 39औं प्रश्न, 1 सेकेन्ड भनेको घन्टाको कति अंश हो? दशमलवमा व्यक्त गर्नुहोस्। व्यक्त गर्दा उत्तर चाहिँ अप्सन सी आउँछ है 0.00027। 40औं प्रश्न, निदानात्मक मूल्याङ्कन किन गरिन्छ? ल यसको चाहिँ सही उत्तर हो विद्यार्थीका जटिल खालका समस्याको पहिचान गर्न पनि उपचारात्मक शिक्षण गर्न पनि है। अप्सन डी राइट छ। 41औं प्रश्न, वैधताको सम्बन्ध तलको मध्ये केसँग रहेको हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए उद्देश्य। 42औं प्रश्न, कार्यमूलक अनुसन्धानको उपयुक्त क्रम कुन हो? सही उत्तर योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। अङ्ग्रेजीमा प्लान, एक्ट, अब्जर्भेसन अनि आरबाट रिफ्लेक्ट है PAOR। 43औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? सही उत्तर सिकाइमा सुधार। 44औं प्रश्न, द टर्म गिगाबाइट रिफर्स टु? सही उत्तर 1024 मेगाबाइट है। ल 1 GB मा 1024 MB हुन्छ भनेको यही छ है। 45औं प्रश्न, विच अफ द फलोइङ इज नट अ टाइप अफ पेज मार्जिन? सही उत्तर अप्सन सी सेन्टर। यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ। 46औं प्रश्न, विच इज द फलोइङ इज नट करेक्ट मेथड अफ एडिटिङ द सेल कन्टेन्ट? सही उत्तर अप्सन ए प्रेस द अल्ट की। 47औं प्रश्न, द फङ्सन टु कन्भर्ट रो एन्ड डाटा टु कलम एन्ड और भाइस भर्सा इज? सही उत्तर अप्सन डी ट्रान्सपोज। 48औं प्रश्न, एउटा वस्तुको अङ्कित मूल्य रु 49.50 छ भने पसलेले 10% छुट दिएर बेच्दा उसले त्यो वस्तु कम्तीमा कतिमा बेचे होला? अङ्कित मूल्य MP = 4950, D = D% = 10। अब यसलाई गर्नुहुन्छ भने
4455 आउँछ है। ल 49औं प्रश्न, मनोजको हालको उमेर उसको बुबाको उमेरको आधा छ है। 20 वर्षपछि उसको बुबाको उमेर उसको 1.5 गुणा हुनेछ भने मनोजको बुबाको हालको उमेर निकाल्नुहोस्। सही उत्तर अप्सन बी 40 हुन्छ है। त्यसै गरी सेट 2 को अन्तिम प्रश्न, सम्पूर्ण पृथ्वीमा जमिन र पानीको अनुपात 3.5 छ र उत्तरी गोलार्धमा यो अनुपात 7.9 भए दक्षिणी गोलार्धको अनुपात निकाल्नुहोस्। ल यसको चाहिँ सही उत्तर हुन्छ 5.11। ल साथीहरू सेट 2 पनि समाप्त भयो। जति साथीभाइ बहिनीहरू पढाइप्रति सिरियस भई भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने कमेन्टमा गएर मी लेखिदिनु होला है। ल अब जाउँ सेट 3 तर्फ। नेपालको संविधानमा भाग 4 केसँग सम्बन्धित छ? ल यसलाई एकदमै सरल तरिकाले बुझ्नुहोस् है ट्रिकबाट। परान्मै रारा र राष्ट्रपति है। ल हामीलाई थाहा छ टोटल 35 वटा भाग छन् है। पहिलोमा प्रारम्भिक, दोस्रो नागरिक कर्तव्य, तेस्रो मौलिक हक, 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व है। ल यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व। दोस्रो प्रश्न, राष्ट्रिय परिषदमा अध्यक्ष सहित कतिजना सदस्य रहन्छन्? ल यसको चाहिँ सही उत्तर हो 21 जना है। तेस्रो प्रश्न, शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 जारी गरिएको हो? फेरि सोच्नुहोस् है, शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 जारी गरिएको हो? सही उत्तर अप्सन बी दफा 19। चौथो प्रश्न, शिक्षा नियमावली 2059 कहिले जारी भयो? सही उत्तर 2059 दोस्रो महिना 16 गते चाहिँ जारी भएको हो है। पाँचौं प्रश्न, नेपालमा सर्वप्रथम समावेशी शिक्षा कुन जिल्लामा लागू भएको थियो? ल यसको चाहिँ सही उत्तर हो बाँके, त्यसपछि बर्दिया है। छैटौं प्रश्न, सन् 2015 मा भएको इन्चोन सम्मेलन कहाँ सम्पन्न भएको हो? सही उत्तर साउथ कोरिया, अप्सन ए राइट छ है। सातौं प्रश्न, अनौपचारिक शिक्षा कस्तो शिक्षा हो? सही उत्तर आवश्यकतामा आधारित। अनौपचारिक हेर्ने बित्तिकै आवश्यकताको अप्सन खोज्नु होला है, त्यही नै राइट हुन्छ। आठौं प्रश्न, रुखको उदाहरण दिँदै उदाहरण हेर्ने बित्तिकै आगमन हुन्छ है। ल अब प्रश्न नपढौँ। उदाहरण हेर्ने बित्तिकै आगमन, सूत्र हेर्ने बित्तिकै निगमन। बुझ्नु हो कि नै? उदाहरण, प्रश्नमा उदाहरण दिएको छ भने आगमन, सूत्र दिएको छ भने निगमन है। ल नौ प्रश्न, अगाडि सिकेको सिकाइले यो चाहिँ स्थानान्तर सम्बन्धी रहेको छ है। अगाडि सिकेको सिकाइले पछिको सिकाइमा सहयोग गर्नु कुन प्रकारको सिकाइको स्थानान्तरण हो? सही उत्तर समवर्ती। 10औं प्रश्न, थर्नडाइकले प्रतिपादन गरेको सिकाइको प्राथमिक नियमहरूसँग असम्बन्धित कुन नियम हो है? असम्बन्धित भनेको छ, सो अप्सन सी राइट हुन्छ है, मानसिक विन्यासको नियम। बाँकी एबिडी सही छन् है। 11औं प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार आधारभूत कक्षा 1 देखि 8 मा खुद भर्ना दर कति प्रतिशत पुगेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 96.1% है। 12औं प्रश्न, तलको मध्ये कसले विद्यालयलाई समाजको सहपद्धतिको रूपमा परिभाषित गरेका छन्? सही उत्तर कुम्स है। 13औं प्रश्न, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहन्छ? विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहन्छ? सही उत्तर प्रमुख जिल्ला अधिकारी सिडिओ है। 14औं प्रश्न, योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो भनाइ कसको हो? सही उत्तर जोन क्याप्लर। ल 15औं प्रश्न, तलको मध्ये कुनले शिक्षाको पेशागत विकासलाई जनाउँछ? सही उत्तर अप्सन ए शिक्षण सिकाइसँग सम्बन्धित ज्ञान तथा सिप हासिल गर्नेलाई शिक्षाको पेशागत विकासलाई जनाउँछ है। 16औं प्रश्न, ज्ञान सिप र व्यवहारमा परिवर्तन ल्याउनको लागि सबैभन्दा बढी प्रभावकारी कुन साधनलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए तालिम है। 17औं प्रश्न, तल दिएको विकल्प मध्येबाट अमिल्दो छान्नुहोस्। सही उत्तर नुन इस्टु रास। 18औं प्रश्न, तलको मध्ये कुनले गुणस्तरीय शिक्षाको अर्थ बुझाउँदैन है, के त बुझाउँदैन? एसिडी बुझाउँछन् तर बी चाहिँ बुझाउँदैन, किनभने यसमा के दिएको छ त? शिक्षामा सामाजिक न्याय, समता र पहुँच हुनु, यसले चाहिँ बुझाउँदैन है। ल 19औं प्रश्न, कार्यमूलक अनुसन्धान भनेको योजना कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रीय प्रक्रिया हो, यो भनाइ कसको हो?
ल 19औं प्रश्नको सही उत्तर हो कुर्तलेबिन। 20औं प्रश्न, एउटा समूहमा केही गाई र परेवा रहेका छन्। त्यो समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 24ले बढी छ भने त्यहाँ गाईको सङ्ख्या कति होला? ल यसको चाहिँ सही उत्तर अप्सन सी 12वटा है। यस सम्बन्धी मैले छुट्टै भिडियो बनाउँछु है, त्यसमा एकदमै गरेर हेराउँछु अनि सजिलो तरिकाले बुझाउँछु हजुरलाई है। नआत्तिनु, भोलि या पर्सिमा आइहाल्छ। 21औं प्रश्न, सार्वजनिक सेवा वडापत्रको मुख्य काम चाहिँ के हो है? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी शैक्षिक सुशासन कायम गर्नु। 22औं प्रश्न, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र कहिलेबाट सुरु भएको हो? ल यसको चाहिँ सही उत्तर अप्सन डी 2070बाट है। पाठ्यक्रम विकासको मुख्य स्रोत कसलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो सिकारु। सिकारु बिना केही पनि कुरा सम्भव नभएकोले सिकारु चाहिँ हो है। ल 24औं प्रश्न, आधुनिक कक्षा कोठा व्यवस्थापन अन्तर्गत नपर्ने कुन हो? सही उत्तर अप्सन डी शिक्षक प्रधान व्यवस्थापन। यो चाहिँ पर्दैन है, बाँकी सबै पर्छन्। 25औं प्रश्न, 1000 शब्द बोलेर बुझ्ने कुरा एउटा चित्रबाट छर्लङ्ग हुन्छ, यो भनाइ कसको हो? सही उत्तर कन्फ्युसियसको हुन्छ है। 26औं प्रश्न, कार्यवाहक सिकाइ सिद्धान्तको प्रयोग किन गरिन्छ? ल यसको चाहिँ सही उत्तर हो अपेक्षित व्यवहारको निर्माण गर्न। 27औं प्रश्न, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार मान्नु पर्दछ, यो भनाइ कसको हो? सही उत्तर फ्रोगको है। पाठ्यक्रमको सङ्कुचित अर्थसँग अमिल्दो कुन हो? पहिलो पनि मिलेको छ, बी पनि मिलेको छ, सी पनि मिलेको छ, तर डीमा हेर्नुहोस् त पाठ्यक्रम भनेको दौडको मैदान हो। यो चाहिँ शाब्दिक अर्थ हो, ना कि सङ्कुचित अर्थ है। त्यसै गरी व्यापक अर्थ के हो त्यो चाहिँ कमेन्ट गर्नु होला है। ल 29औं प्रश्न, हिल्डा टाभाले पाठ्यक्रम विकासको कतिवटा चरण उल्लेख गरेका छन्? सही उत्तर अप्सन सी 7वटा। 30औं प्रश्न, विद्यालयले थप पाठ्यपुस्तक प्रयोग गर्न चाहेमा कुन निकाय समक्ष निवेदन दिनुपर्छ? यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है, सिम्पल नै छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ। 31औं प्रश्न, सिकारु र उसले प्रतिक्रिया जनाउन सक्ने वातावरणको बाहिरी अवस्था बीचको अन्तर्क्रियालाई के भनिन्छ? सही उत्तर सिकाइ अनुभव। 32औं प्रश्न, निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी माथिको सबै। 33औं प्रश्न, परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्ग्याउँदै सिकाउने तरिकालाई कुन विधि भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए निगमन। 34औं प्रश्न, प्राथमिक तहमा विज्ञान विषय शिक्षण गर्न तलका मध्ये सबैभन्दा बढी उपयोग विधि कुन हो? सही उत्तर अप्सन सी निर्देशित खोज है। के त निर्देशित खोज। त्यसै गरी 35औं प्रश्न, माथिल्लो कक्षामा परोपकारी मानिएको शैक्षणिक सङ्गठन कुन हो? ल यसको चाहिँ सही उत्तर हो विषय शिक्षण। 36औं प्रश्न, प्रजातान्त्रिक नेपालको पहिलो शिक्षा आयोग कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी राष्ट्रिय शिक्षा योजना आयोग है। 37औं प्रश्न, अन्तर्मुखी वृद्धिको विशेषता कुन हो? सही उत्तर अप्सन डी सबै। थोरै बोल्ने, एक्लै पढ्ने, समूहमा बस्न र रुचाउने सबै हुने है। 38औं प्रश्न, पाठ्यक्रममा उद्देश्य निर्धारण गर्दा कुन स्रोतलाई आधार मान्नु पर्दछ? सही उत्तर अप्सन डी माथिको सबै। 39औं प्रश्न, तलका अवधारणाहरूको सही क्रम कुन हो? सही उत्तर अप्सन बी परीक्षा, मापन, लेखाजोखा, मूल्याङ्कन। 40औं प्रश्न, नियमअनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो? ल यसको चाहिँ सही उत्तर हो आर.डब्ल्यू. टाइलर। 41औं प्रश्न, शिक्षकको पेशागत विकास गराउनको लागि कुन तरिकालाई कम महत्त्वपूर्ण मानिन्छ? सही उत्तर अप्सन बी शिक्षकको स्वतः बढुवा गर्ने। 42औं प्रश्न, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन होइन है? सही उत्तर अर्धवार्षिक परीक्षा। 43औं प्रश्न, कुनै समस्याका कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलको मध्ये कुन हो? सही उत्तर अप्सन डी घटना अध्ययन। 44औं प्रश्न, सर्टकट की फर रिप्लेसिङ अ टेक्स्ट इन एमएस वर्ड इज? सही उत्तर Ctrl+H है। 45औं प्रश्न, तलका मध्ये कुन चाहिँ दृष्टि सामग्रीको उदाहरण हो? सही उत्तर मोडेल। 46औं प्रश्न, तथ्याङ्कलाई घट्दो वा बढ्दो क्रममा मिलाएर राख्दा मध्यबिन्दुमा पर्ने मानलाई के भनिन्छ? सही उत्तर मध्यका, मध्यबिन्दुमा मध्यका है। ल 47औं प्रश्न, विद्यालयको शैक्षिक तथ्याङ्क कहिले भराइन्छ? सही उत्तर जेठ 7 र चैत्र 23 गते। 48औं प्रश्न, कुनै परीक्षामा 30% विद्यार्थी पास भए
यदि 140 जना फेल भएका रहेछन् भने कति जनाले परीक्षा दिएका रहेछन्? सही उत्तर अप्सन सी 200। 49औं प्रश्न, रामको तौल 60 केजी र श्यामको 48 केजी छ भने राम र श्यामको तौलको अनुपात पत्ता लगाउनुहोस्। सही उत्तर 5.4 भाग गरेर निकाल्ने है। त्यसै गरी अन्तिम प्रश्न, एउटा विक्रेताले एउटा घडी रु 500 मा किनेर 5% घाटामा बेच्छ भने सो घडीको बिक्री मूल्य कति होला? यस पनि निकाल्नुहोस् है। ल यसको चाहिँ सही उत्तर हो 475। ल साथीहरू, एउटा अझ सेट हाम्रो समाप्त भयो। अब जाउँ नेक्स्ट सेटतर्फ। र त्यसको साथसाथै मैले बनाएको महत्त्वपूर्ण पिडिएफहरू पास हुन सक्ने गरी बनाइएको छ। इच्छुकले यो राईको दबाव नै छ। यदि हजुरहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने लिनुहोस् अनि नाम निकाल्नुहोस् है साथीहरू। त्यो पढेपछि हजुरको चाहिँ ग्यारेन्टी हुन्छ नाम आउने। यस भिडियोको चौथो सेट है। पहिलो प्रश्न, छात्रवृत्ति व्यवस्थापनको बैठक 1 वर्षमा कति पटक बस्छ? ल यसको चाहिँ सही उत्तर हो ए प्रत्येक वर्ष कम्तीमा 2 पटक है। दोस्रो प्रश्न, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन गर्ने अधिकार कसको हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी गाउँपालिका तथा नगरपालिकाको है। ल तेस्रो प्रश्न, इन्चोन घोषणाले समेटेको विषय कुन हो? सही उत्तर अप्सन डी माथिको सबै, समावेशी शिक्षाको अधिकार, समतामूलक शिक्षा सबै हुन् है। चौथो प्रश्न, शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दा शिक्षकले पाएको विशेष जिम्मेवारी बापत कति अङ्क दिइन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 5 अङ्क। पाँचौं प्रश्न, अन्तर्मुखी बुद्धिको विशेषता कुन हो? सही उत्तर अप्सन डी माथिको सबै, थोरै बोल्ने, एक्लै पढ्ने, समूहमा बस्न नरुचाउने सबै हुन् है। छैठौं प्रश्न, नेपालको शैक्षिक इतिहासमा व्यावसायिक शिक्षाको सुरुवात सर्वप्रथम कसले गरेका थिए? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए जयस्थिति मल्ल। सातौं प्रश्न, मानव अधिकार सम्बन्धी घोषणापत्र 2048 को कति धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी धारा 26। मनोविज्ञान भनेको सकारात्मक व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो भनाइ कसको हो? ल यसको चाहिँ सही उत्तर अप्सन सी वाटसनको। अर्को प्रश्न, मानव विकासका चरणहरूमध्ये सबैभन्दा छोटो चरण कुन हो? सही उत्तर अप्सन बी नवजात अवस्था। 10औं प्रश्न, शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा विषय शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? सही उत्तर अप्सन ए परिच्छेद 11। 11औं प्रश्न, विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? सही उत्तर विद्यालय व्यवस्थापन समितिले है। के त विद्यालयको बजेट स्वीकृत विद्यालय व्यवस्थापन समितिले गर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापनको काम, कर्तव्य र अधिकार तलको मध्ये कसमा निहित रहेको छ? सही उत्तर अप्सन सी गाउँपालिका वा नगरपालिकामा। 13औं प्रश्न, कक्षा कोठा व्यवस्थापनको उद्देश्य कुन मुख्य हो है? ल यसको चाहिँ सही उत्तर अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। 14औं प्रश्न, तलको मध्ये कुनले शिक्षकको पेशागत विकासलाई जनाउँछ? सही उत्तर अप्सन ए शिक्षण सिकाइसँग सम्बन्धित ज्ञान तथा सिप हासिल गर्ने। 15औं प्रश्न, यदि तिमी प्रभावकारी शिक्षक बन्न चाहन्छौ, एकदमै महत्त्वपूर्ण है साथीहरू, भने प्रभावकारी शिक्षकले जस्तै गर यो भनाइ कोसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी पिटर्स। 16औं प्रश्न, अभिलेख व्यवस्थापन अन्तर्गतको पहिलो काम कुन हो? ल यसको चाहिँ सही उत्तर हो सिर्जना। पहिलो सिर्जना, त्यसपछि CARD है, ट्रिक के हो CARD, क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन, डिस्पोजल। ल 17औं प्रश्न, गुणस्तरीय शिक्षासँग सम्बन्धित लगानी प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई केले जनाउँछ? सही उत्तर अप्सन डी शैक्षिक प्रणालीले। 18औं प्रश्न, शैक्षिक गुणस्तर परिचालन केन्द्रको स्थापना कहिले भएको हो? सही उत्तर अप्सन ए 2066 कार्तिक 12 गते। 19औं प्रश्न, वर्तमान कक्षा 1 देखि 3 को पाठ्यक्रम कुन सिद्धान्तमा आधारित रहेको हुन्छ? सही उत्तर अप्सन सी एकीकृत पाठ्यक्रम है। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। 20औं प्रश्न, एउटा समूहमा केही गाई र परिवार रहेका छन्, आइक्यू सम्बन्धी रहेको छ है। त्यो समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 24ले बढी छ भने त्यहाँ गाईको सङ्ख्या कति होला? सही उत्तर अप्सन सी 12वटा है। ल अर्को प्रश्न, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? सही उत्तर अप्सन डी 2017बाट। 22औं प्रश्न, कुन किसिमको फाइलिङ वर्गीकरणलाई स्व अनुक्रमणिका फाइलिङ प्रणाली भनिन्छ?
सही उत्तर अप्सन सी बडा अनुक्रम वर्गीकरण है। 23वां प्रश्न समस्या समाधान विधिको पहिलो चरण कुन हो? सही उत्तर अप्सन सी समस्याको पहिचान। 24वां प्रश्न कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन छ है? क्लासलाई किन म्यानेजमेन्ट गर्नुपर्छ? आफै बुझ्नुहोस् है। प्रश्न बुझेर उत्तर पत्ता लगाइहाल्नुहुन्छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी माथिको सबै हुन्छन् है। 25वां प्रश्न बहुकक्षा बहुवर्ग शिक्षण भन्नाले के बुझिन्छ? सही उत्तर एउटा शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षामा शिक्षण गर्ने तरिका। 26वां प्रश्न विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्य पुस्तक कुन हो? सही उत्तर अप्सन ए अक्षराङ्क शिक्षा। लेखक जय पृथ्वी बहादुर सिंह। उहाँको मृत्यु 2059 असोज 6 गते। मूल्याङ्कनको काम के हो? सही उत्तर कबेठिक खठिक है। 28वां प्रश्न नेपालमा कहिलेदेखि कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य गरिएको हो? सही उत्तर 2060 सालदेखि है। 29वां प्रश्न 2004 सालमा स्थापना गरिएको आधार स्कुल कस्तो किसिमको थियो? सही उत्तर व्यावसायिक किसिमको है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा अध्यक्षसहित कतिजना सदस्य रहन्छन्? सही उत्तर अप्सन सी 17 जना। 1000 शब्द बोलेर बुझिने कुरा एउटै चित्रबाट छर्लङ्ग हुन्छ, यो भनाइ कसको हो? यसको उत्तर मैले पहिला नै भनेको है। ल यसको चाहिँ सही उत्तर अप्सन सी कन्फ्युसियस। 32वां प्रश्न आइक्यू सम्बन्धी रहेको छ है। यदि मेड शब्दलाई 13145 ले कोड गरिन्छ भने गेटलाई केले कोड गरिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी 71205। ट्रिक के हो? एमएडीई ई को भ्यालु कति दिएको छ? 5 भने अब जीएटीई अन्तिममा 5 आउनु पर्यो अप्सनमा। अब अन्तिममा 5 भएको अप्सन डीमा मात्र छ। 33वां प्रश्न तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गर्दा विद्यार्थीहरूको सहभागिता बढी हुन्छ? सही उत्तर छलफल है, डिस्कसन। प्राथमिक तहमा सामाजिक अध्ययन विषय शिक्षण गर्नका लागि तलको मध्ये सबैभन्दा बढी प्रभावकारी विधि कुन मानिन्छ? सही उत्तर छलफल र प्रदर्शन है, डिस्कसन एन्ड सोइङ। त्यसै गरी 35वां प्रश्न समस्या समाधान विधिको पहिलो चरण कुन हो? ल यसको चाहिँ सही उत्तर हो समस्याको पहिचान पहिला गर्नुपर्छ है। ल 36वां प्रश्न दुर्गम क्षेत्र तथा शिक्षक र विद्यार्थी सङ्ख्या कम भएको विद्यालयमा कस्तो शिक्षण तरिका उपयुक्त हुन्छ? सही उत्तर बहुकक्षा शिक्षण है। 37वां प्रश्न ससाना कक्षाका बालबालिकालाई शिक्षण गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए खेल विधि। सबभन्दा पहिला बुझ्नुहोस् कतिवटा लक्ष्य छन् त? 17वटा। 17बाटै कन्ट गर्नुहोस् है, बल्ल पत्ता लगाउन सक्नुहुन्छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी लक्ष्य नम्बर 4 हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। कार्यमूलक अनुसन्धान किन गरिन्छ त? तत्काल समस्या समाधान गर्न। 40वां प्रश्न आफूले आफैलाई चिन्नु कस्तो मूल्याङ्कन हो? सही उत्तर आत्ममूल्याङ्कन। 41वां प्रश्न निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य कुन हो? सही उत्तर अप्सन डी माथिको सबै। घटना तथा मामला अध्ययनको प्रतिपादक को हुन्? सही उत्तर फ्रेडरिक लिपले। 43वां प्रश्न धारणा निर्माण र समस्या समाधान कुन सिद्धान्तको शैक्षिक उपयोगसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी अन्तर्दृष्टि सिद्धान्त। 44वां प्रश्न डेसिबिल प्रिन्टर इज अ टाइप अफ मैट्रिक्स प्रिन्टर है। 45वां प्रश्न विच अफ द फलोइङ प्रोडक्ट अफ डाटा प्रोसेसिङ? सही उत्तर इन्फर्मेसन। डाटा प्रोसेसिङ मिन इन्फर्मेसन है। 46वां प्रश्न इन विच भ्यू हेडर एन्ड फुटर आर भिजिबल? सही उत्तर अप्सन सी प्रिन्ट लेआउट भ्यू। साइबर अपराध भनेको के हो? सही उत्तर माथिको सबै है, अप्सन आफै पढ्नुहोला। 48वां प्रश्न समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कञ्चनजङ्घा मनास्लु धवलागिरी। ल नमिल्ने चाहिँ गौरीशङ्कर हो है। किन भएको त त्यो चाहिँ कमेन्ट गर्नेलाई मैले फ्रीमा पिडिएफ दिन्छु है। ल त्यसै गरी अर्को प्रश्न समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी शिरीषको फुल। त्यसै गरी साथीहरू यस सेटको पनि अन्तिम प्रश्न यदि ए को आय बी को भन्दा 20% बढी र बी को आय सी को भन्दा 20%ले कम हो भने आयको आधारमा ठुलोबाट सानो क्रम कुन हो? सही उत्तर सिएबी है। मैले चाहिँ भनेको है साथीहरू आयको सम्बन्धी म छुट्टै भिडियो ल्याउँछु जुनमा यी सबै प्रश्नहरू समावेश हुन्छन् है। कसरी समाधान गर्ने, कसरी उत्तर निकाल्ने, ट्रिक के हो, सम्पूर्ण कुराहरू हजुरलाई सिकाउनेछु है। ल अब जाउँ अर्को सेटतर्फ। प्रत्येक नागरिकलाई कस्तो प्रकारको स्वतन्त्रताको हक नेपालको संविधानमा व्यवस्था गरिएको छ? ल यसको चाहिँ सही उत्तर अप्सन ए माथिको सबै है। दोस्रो प्रश्न समान कामका लागि
लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यो मौलिक हक तलक मध्ये कुनसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी समानताको हक। प्रश्नमै दिएको छ समान, यहाँ चाहिँ समानता। ल तेस्रो प्रश्न, शिक्षा ऐन 2028 को नौ संशोधन कहिले भयो? सही उत्तर अप्सन डी 2074 7 महिना 6 गते। मलाई थाहा छ हजुरलाई अलि बोर लागिरहेको होला है, किनभने भिडियो धेरै लामो भयो। टेन्सन नगर्नुहोस्, यो चाहिँ हाम्रो अन्तिम सेट हुनेछ है। यदि हजुरलाई बोर लागिरहेको छ भने त्यसपछि छुटेका प्रश्न र सेटहरू अर्को भिडियोमा है। यो पार्ट 1 हो, पार्ट 2 भोलि ल्याइदिन्छु। यदि हजुरहरूलाई बोर लागिरहेको छ भने मात्र है, र लागिरहेको पनि होला है, त्यो चाहिँ स्वाभाविक कुरा हो। सो यस भिडियोलाई मैले 2 पार्टमा बनाइदिन्छु है। ल चौथो प्रश्न, स्थानीय तहमा रहने छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? अध्यक्ष भनेको छ है। ल यसको चाहिँ सही उत्तर हो स्थानीय तहको अध्यक्ष वा प्रमुख है। पाँचौं प्रश्न, समाहित शिक्षा भन्नाले के बुझिन्छ? सही उत्तर समुदायका सम्पूर्ण बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउनु, यो पनि ठिक छ है। बी, विद्यालयमा प्रवेश भएका सबै बालबालिकालाई उनीहरूको क्षमता, आवश्यकता, चाहना, रुचि अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनु, यो पनि ठिक छ है। सो क र ख दुवै अप्सन ठिक। समावेशी शिक्षाको अवधारणा सर्वप्रथम कहाँबाट आएको हो? सही उत्तर स्पेनको सालामान्काबाट है। सातौं प्रश्न, संयुक्त राष्ट्र सङ्घको महासभाद्वारा बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भएको हो? सही उत्तर सन् 1989 नोभेम्बर 20 को है। आठौं प्रश्न, वृद्धि भनेको के हो? सही उत्तर शारीरिक आकार र संरचनामा आउने परिवर्तन चाहिँ वृद्धि हो है। ल अर्को प्रश्न, अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत अमिल्दो कुन हो? ल यसमा चाहिँ अप्सन डी राइट छ है। अमिल्दो चाहिँ सिकाइ प्रक्रियामा क्रमिक परिवर्तन चाहिँ मिलेको छैन। 10औं प्रश्न, धारणा निर्माण र समस्या समाधान कुन सिद्धान्तको शैक्षिक उपयोगसँग सम्बन्धित छन्? ल यसको चाहिँ सही उत्तर अप्सन डी अन्तर्दृष्टिपूर्ण सिद्धान्त। 11औं प्रश्न, सामाजिक परिसरण समितिले कहिले विद्यालय सामाजिक परिसरण प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्दछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी पहिलो चौमासिक है। 12औं प्रश्न, विद्यालयको काम कारबाहीको सामाजिक परिचालन गर्न गठन गरिने समिति कसको संयोजकत्वमा गठन हुने प्रावधान रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी शिक्षक अभिभावक सङ्घको अध्यक्षमा है। ल 13औं प्रश्न, अनौपचारिक सुन्ने बित्तिकै मैले के भनेको थिएँ? आवश्यकता हेर्नु होला है। के त अनौपचारिक आवश्यकता, अनौपचारिक आवश्यकता। प्रश्नमा अनौपचारिक दियो भने त्यो पक्कै पनि आवश्यकता खोजिरहेको छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन ए आवश्यकतामुखी है। अनौपचारिक शिक्षाको पाठ्यक्रम कस्तो हुन्छ? आवश्यकतामुखी हुन्छ। तलको मध्ये कुनलाई शिक्षकको पेशागत विकासका महत्त्वपूर्ण साधन मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो तालिम, सेमिनार, स्वाध्ययन। यी तीनैबाटलाई मिलाएर उत्तर दिनुहुन्छ भने अप्सन डी राइट हुन्छ, माथिको सबै। 15औं प्रश्न, आधार शिक्षक शिक्षण केन्द्रमा कहिलेबाट शिक्षकलाई तालिमको सुरुवात गरिएको थियो? सही उत्तर अप्सन सी 2006 सालमा है। ल 16औं प्रश्न, शिक्षक तालिम कस्तो किसिमको हुन्छ? सही उत्तर अनिवार्य हुन्छ है, तालिम चाहिँ अनिवार्य हुन्छ। 17औं प्रश्न, तलको मध्ये कुन गुणस्तरीय शिक्षाको लगानी सूचक अन्तर्गत पर्दैन है? कुन चाहिँ पर्दैन? ल यसको चाहिँ सही उत्तर अप्सन सी विद्यार्थी सहभागिता। त्यसैगरी 18औं प्रश्न, गुणस्तर अवधारणाको विकास सन्दर्भमा सन् 1980 तिर गुणस्तरलाई कसरी हेरिन्थ्यो है? कसरी हेरिन्थ्यो त? सही उत्तर 1980 तिर सम्पूर्ण गुणस्तर व्यवस्थापनको रूपमा। 19औं प्रश्न, नेपाल सरकारले सार्वजनिक विद्यालयका बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम कुनलाई उपलब्ध गराउँछ? सही उत्तर स्थानीय तहलाई। त्यसैगरी 20औं प्रश्न, अनौपचारिक शिक्षा कस्तो शिक्षा हो? मैले के भनेको थिएँ? अनौपचारिक हिँड्ने बित्तिकै आवश्यकता हेर्नु होला। के त अनौपचारिक आवश्यकता, अनौपचारिक आवश्यकता। अनौपचारिक आएमा त्यो प्रश्नले आवश्यकता मागेको हो। के त आवश्यकता मागेको हो है। सो अप्सन डी राइट हुन्छ, आवश्यकतामा आधारित। 21औं प्रश्न, विद्यालय सुशासनको मुख्य तत्त्व कुन हो? सुशासनको मुख्य तत्त्व माथिको सबै हुन् है। के त सबै हुन्। 22औं प्रश्न, विद्यालयमा गुनासो समितिको सदस्य सचिव को रहने व्यवस्था छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी गुनासो सुन्ने शिक्षक है। के त विद्यालयमा गुनासो समितिको सदस्य सचिव को रहने व्यवस्था छ? गुनासो सुन्ने शिक्षक। 23औं प्रश्न, कार्यालयमा महत्त्वपूर्ण निर्णय गर्दा के गर्ने चलन छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी टिप्पणी लेखन है।
ल 24औं प्रश्न, नेपालमा सबैभन्दा बढी प्रचलनमा आउने शैक्षिक सामग्री कुन हो? सही उत्तर सेतोपाटी हो है। नेपालमा सबैभन्दा बढी प्रचलनमा आउने शैक्षिक सामग्री चाहिँ सेतोपाटी हो। त्यसै गरी 25औं प्रश्न, सामान्यतः कति वर्षका लागि विद्यालय सुधार योजना बनाइन्छ? सही उत्तर 5 वर्षको लागि। कति वर्षको त? 5 वर्षको लागि। त्यसै गरी 26औं प्रश्न, तथ्याङ्क शास्त्रको कार्य अन्तर्गत कुन चाहिँ पहिलो काम हो? के भनेको थियो? सङ्कलन भनेको थियो है। सबभन्दा पहिला कलेक्सन गर्नुपर्छ। अब कलेक्सन मतलब सङ्कलन। सो अप्सन बी राइट रहेको छ है, तथ्याङ्कको सङ्कलन। त्यसै गरी अर्को प्रश्न, आदेशको पालना गरी मोनिटर, प्रिन्टर आदिबाट परिणाम दिने कम्प्युटरको अङ्क कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी प्रोसेसर। अर्को प्रश्न, पाठ्यक्रमको व्यापक अर्थले नसमेट्ने भनाइ तलको मध्ये कुन हो? कुन भनाइलाई पाठ्यक्रमको व्यापक अर्थले समेट्दैन त? सही उत्तर अप्सन डी। तर हजुरले चाहिँ अप्सन पढेर उत्तर चुज गर्नु होला है। मैले समय बचतको लागि मात्र चाहिँ फ्याट्ट उत्तर भनेको हो। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, पाठ्यक्रम लिखित र निश्चित घेरा भन्यो भने सङ्कुचित हुन्छ है। सो अप्सन डी चाहिँ मिलेन। अर्को प्रश्न, पाठ्यक्रम विकासको मुख्य स्रोत कसलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए सिकारु। मुख्य स्रोत सिकारु। मुख्य स्रोत सिकारु है। कसको? पाठ्यक्रम। हाम्रो 30औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी शिक्षा मन्त्री वा राज्य मन्त्री है। ल 31औं प्रश्न, विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनः स्थापनासँग सम्बन्धित कार्यलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी विपद पुनर्लाभ है। के त? विपद पुनर्लाभ। तलको मध्ये कुन मूल्याङ्कनलाई प्रारम्भिक मूल्याङ्कन भनिन्छ? मूल्याङ्कनको पहिलो चरण है। ल यसको चाहिँ सही उत्तर हो पदस्थापन। 33औं प्रश्न, प्राथमिक तहमा भाषा विषय शिक्षण गर्नको लागि तलको मध्ये कुन विधि बढी प्रभावकारी मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी कथाकथन र अभिनय। 34औं प्रश्न, पाठ योजना समय र शिक्षण सिपमा छुट्याएर शिक्षण गर्ने तरिकालाई के भनिन्छ? सही उत्तर शिक्षण है। त्यसै गरी 35औं प्रश्न, प्रवचन विधिको बेफाइदामा कुन पर्दैन? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी चाहिँ पर्दैन है। थोरै समयमा धेरै विषयवस्तुको जानकारी दिन सकिने, यो चाहिँ पर्दैन। 36औं प्रश्न, शिक्षा नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए आफूलाई खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने। फेरि सुन्नुहोस् है, शिक्षा नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता भनेको आचार संहिता तलको मध्ये कुन हो? सही उत्तर आफूलाई खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने। यसलाई कुनै अर्थमा डिसिप्लिन पनि भनिन्छ है। त्यही अनुसार बुझ्नु होला। ल 37औं प्रश्न, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2013 सालमा कुन सरकारको सहयोगमा अनौपचारिक शिक्षाको रूपमा प्रौढ शिक्षा सुरु भयो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी अमेरिका। 38औं प्रश्न, खुल्ला शिक्षा सम्बन्धमा कुन भनाइ ठिक छ है? ल यसको चाहिँ सही उत्तर हो माथिको सबै। लचिलो संरचना शिक्षा यो पनि ठिक छ। बी विविध उमेर समूहकाले शिक्षा हासिल गर्न सक्ने, यो पनि ठिक छ। सी प्रत्यक्ष वास्तविक र अवास्तविक स्रोतबाट कक्षा सञ्चालन, अप्सन डी सबै। सही उत्तर माथिको सबै। 39औं प्रश्न, हालको बजेट तथा अनुदान प्रणाली बमोजिम शिक्षाका लागि उपलब्ध रकम मध्ये सबैभन्दा धेरै रकम कुन शीर्षकमा खर्च हुने गरेको छ त? कुन तहमा त? आधारभूत शिक्षामा है। ल 40औं प्रश्न, मूल्याङ्कनलाई कसरी परिभाषित गरिन्छ? सही उत्तर अप्सन डी परिमाणात्मक व्याख्या प्लस गुणात्मक व्याख्या प्लस मूल्य निर्धारण, तीनै हो है। ल 41औं प्रश्न, कुनै पनि कुराको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ, यो भनाइ कसको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी गुड इरेक्टनरी। 42औं प्रश्न, तलको मध्ये कुनले अनुसन्धानको उपयुक्त परिभाषा बताउँदैन?
पुनः खोजी गरी नयाँ तथ्य पत्ता लगाउने काम यो बुझाउँछ है। वैज्ञानिक विधिको प्रयोग गरी समस्याको सिद्धान्त प्रतिपादन गर्न यो पनि बुझाउँछ है। सी व्यवस्थित प्रक्रियाद्वारा सर्वमान्य सिद्धान्तको प्रतिपादन गर्न यो पनि बुझाउँछ। डी प्रतिपादित सिद्धान्तको आलोचनात्मक विश्लेषण गर्ने काम यो चाहिँ बुझाउँदिन है। सो अप्सन डी चाहिँ राइट रहेको छ है। ल त्यसै गरी 43औं प्रश्न, विद्यालयले कसबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नु पर्दछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, नेपाल सरकारबाट। 44औं प्रश्न, मेन इलेक्ट्रोनिक कम्पोनेन्ट युज इज फर्स्ट जेनेरेसन कम्प्युटर वाज? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, भ्याकुम ट्युब्स एन्ड भ्यालुस है। पहिलो पुस्ताको कम्प्युटरमा चिपको रूपमा के प्रयोग भएको थियो त? भ्याकुम ट्युब्स एन्ड भ्यालुस है, यो चाहिँ भनेको छ। 45औं प्रश्न, द फर्स्ट एआई प्रोग्रामिङ ल्याङ्ग्वेज वाज कल्ड इज आइपिएल है। ल साथीहरू, आज भनेको यति मात्र सेट हुन है। भिडियो अलि लामो नै हुन्थ्यो। भोलिदेखि यहाँबाट सुरु गर्छौँ है। अध्यापन अनुमति पत्रको लिखित परीक्षाको लागि पाठ्यक्रम कसले तयार पार्दछ? भोलि चाहिँ यही प्रश्नबाट सुरु गर्नेछौँ है। ल अनि हजुरले चाहिँ पुरै सेटलाई एकचोटि आफ्नो कपीमा टिपोट गर्नुहोस्, महत्त्वपूर्ण अनि प्रयास गर्नुहोस् है। पटक पटक यदि रिभिजन गर्नुहुन्छ भने पास भइहाल्नुहुन्छ। र साथै मैले बनाएको महत्त्वपूर्ण पिडिएफहरू अहिलेसम्म प्राप्त गर्नुभएको छैन भने प्राप्त गर्नुहोस् है। त्यो किनेपछि म चाहिँ ग्यारेन्टी लगभग लिन सक्छु है। तपाईँ खेरमा 2000-3000 को ट्युसन पनि पढ्नुहुन्छ, किताब पनि पढ्नुहुन्छ, तर त्यसले ग्यारेन्टी लिन्छ लिँदैन? लिन्थ्यो भने त्यति विद्यार्थी चाहिँ कसरी फेल हुन्थे? हुँदैन थियो। सो अहिले चाहिँ हजुरसँग टाइम छ। सही गलत कुरा हजुरलाई थाहा नै छ। यदि हजुरहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने अहिले नै प्राप्त गरी अध्ययन गर्नुहोस् अनि नाम निकाल्नुहोस् है। ल अब भेटौँला अर्को भिडियोमा।